यदि तपाईको ढ्याउ आउने समस्या छ, पेटमा ग्यास भरिने समस्या छ भने म 5 वटा टिप्स दिन्छु, दैनिक फलो गर्नुस्। एकैपटक खानेकुराहरू धेरै नखानुस्, खासगरी ग्रिजी फुडहरू, तेल घिउ भएको खानेकुराहरू वा अरु खानेकुरा पनि एकैपटक धेरै नखानुस्। खाँदाखेरि छिटछिटो नखानुस्, चपाएर बिस्तारै खानुस्। पानी प्रशस्त पिउनुस्, दिनको 2-3 लिटरसम्म पिउनुस्। हप्ताको कम्तीमा 4-5 दिन दिनको 2-3 माइल वा 5-6 किलोमिटर रनिङ गर्नुस्। यदि रनिङ गर्न सक्नुहुन्न भने दिनको 1500 पटक डोरी खेल्नुस्। दिनहुँ प्रोबायोटिकहरू जस्तै दही, किम्चीहरू खानुस्। यसमा भनेको सबै गर्दा पनि कसै भएन भने कहिलेकाहीँ औषधि खाँदा हुन्छ, सामयिकन भन्ने औषधि पाइन्छ, त्यो किनेर खाँदा हुन्छ।